र खास गरी सीमावर्ती जिल्लाको सुरक्षा व्यवस्था कस्तो तयार पारिएको छ त निर्वाचनको लागि? अब 2 दिन बाँकी मात्र छ र निर्वाचन गतिविधि एकदम तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले विशेष गरी सुरक्षा व्यवस्थाको बारेमा कुराकानी गर्नका लागि आज निम्ति आएका छौँ पर्साका प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपी ओमप्रकाश खनालज्यूलाई। स्वागत गरौँ। हेलो। हजुर। स्वागत छ तपाईँलाई बिहानी बहसमा। हजुर, धन्यवाद। अब हामी निर्वाचनको एकदम मुखमा छौँ। निर्वाचन हुन 2 दिन बाँकी छ। सीमावर्ती जिल्ला हो पर्सा जिल्ला। यहाँ दृष्टिकोणले हेर्दाखेरि चुनौती पनि छ सुरक्षा दृष्टिकोणले। यहाँहरूले सुरक्षा व्यवस्था कसरी मिलाउनु भएको छ? हजुर, सुरक्षाको यो निर्वाचनको सुरक्षा भनेको केन्द्रदेखि नै त्यो एउटा योजना बन्छ। त्यो योजना त्यो साथसाथै हाम्रो जिल्ला सुरक्षा समिति पनि छ। अब हामी जिल्ला सुरक्षा समितिले पहिचान गरेका थ्रेटहरू अनुसार संवेदनशीलता छुट्याएर हामीले केन्द्रको नीतिलाई पनि सँगसँगै लगेर एकीकृत सुरक्षा योजना तयार पारेका छौँ र त्यही अनुसार परिचालित छौँ। हजुर, पर्सा जिल्ला अब सीमावर्ती जिल्ला पनि हो। यहाँ चाहिँ अब सीमा त बन्द भएको छ गैरातीबाट, तर पनि भन्छन् धेरैजनाले सुरक्षा दृष्टिकोणले गर्दा यहाँ चाहिँ असहज त्यस्तो छैन। अब मतदाताहरूले मतदान केन्द्रसम्म सहज रूपमा गएर मतदान गर्न सकिने वातावरण सिर्जना गरिदिनु भएछ यहाँहरू? पक्कै पनि हामीले सबैतिर चाहिने जति जनशक्ति हाम्रो भए जति प्राय सम्पूर्ण जनशक्ति चुनावलाई नै केन्द्रित गरेर परिचालित गरेका छौँ र सबै बुथहरूमा सबै मतदान स्थलहरूमा सुरक्षा व्यवस्था बलियो बनाइएको छ। साथसाथै आउटस्कर्टमा सशस्त्र प्रहरी र नेपाली सेना पनि हामी सँगसँगै एकीकृत सुरक्षामा खटिनु भएको छ। त्यसकारणले सुरक्षाको स्थिति मजबुत भएको हुनाले निर्धक्कसँग भयरहित वातावरणमा मतदान सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास। विगतका 2074को इतिहास बोकेको छ र ती कुराहरूबाट केलाइरहँदाखेरि विभिन्न ठाउँमा झडप हुने स्थिति पनि भएको थियो र विभिन्न ठाउँमा मत गण्ने अर्थात् मतगणना स्थलमा पनि झडप भएको थियो। त्यस्तो यसपालि हुने अवस्था छैन? अब आकस्मिक हुने घटनाहरू जस्तो कुनै कारणले विवाद हुने त्यो कुरा त अब हामीले रोक्न सकिँदैन कहाँ कहाँ विवाद हुन्छ। तर विवाद भएको अवस्थामा विवाद हुने स्थानहरूमा हामीले त्यो पहिलेको घटनाहरूलाई पनि मध्यनजर राखेर त्यही अनुसारले अलि चुस्त हिसाबले परिचालन गरेका छौँ। त्यसकारण हाम्रो विवाद त्यस्तो झडप हुँदैन भन्ने विश्वास छ। र कहीँ सामान्य विवादहरू हुन सक्ने अवस्था त जहिले पनि रहन्छ, तर त्यो हुँदाखेरि पनि त्यसलाई म्यानेज गर्ने हामी तयारीमा छौँ। हजुर, अब यहाँले भन्नुभयो त्यस्तो हामी चाहिँ गर्न दिने छैनौँ र भयो भने चाहिँ त्यसको न्यूनीकरण गर्न हामी चाहिँ तयारी अवस्थामा हुन्छौँ। अब बताउनुहोस् न, तपाईँले निर्वाचन आचार संहिता विपरीत केही कार्यहरू भयो अथवा केही कार्यहरू हुँदैछ अथवा निर्वाचन प्रक्रियामा खलल पुर्याउने उद्देश्यले केही गतिविधि भयो भने त्यसमा चाहिँ जिल्ला प्रहरी कार्यालय पर्साले खास गरी के कस्तो कारबाहीको व्यवस्था गरिएको छ? हजुर, हामी निगरानीमा छौँ त्यो सम्पूर्ण कुराको। त्यसमा अब निर्वाचन आचार संहिता उल्लङ्घन गरेको अवस्थामा निर्वाचन आयोग होइन, आयोगले त गर्छ होइन। केही उच्छृङ्खल गतिविधि भयो भने अब विभिन्न ठाउँमा हुन्छ नि डराउने धम्काउने मतदाताहरूलाई प्रलोभनमा पार्ने भयरहित वातावरण सिर्जना गरिदिने त्यस्तो भयो भने तपाईँहरूले त्यस्ता उच्छृङ्खल गर्ने व्यक्तिहरूलाई के गर्नुहुन्छ? कि उच्छृङ्खल भन्नाले शान्ति सुरक्षा भङ्ग हुने किसिमका गतिविधि भयो भने त कानुन बमोजिम हामी कारबाही गर्ने नै छौँ, गरिरहेकै छौँ र एक्सन पनि हामीले लिइरहेकै छौँ यस्तो भएको अवस्थामा। तर विशुद्ध रूपमा अब त्यो निर्वाचन आचार संहिताको उल्लङ्घनको मात्रै कुरा चाहिँ निर्वाचन आयोग भयो। त्यसमा हाम्रो साथसाथै छौँ, निर्वाचन आयोग साथसाथै हामी पनि सँगसँगै छौँ। त्यस कारणले त्यो अशान्ति हुने हिंसा हुने किसिमका गतिविधिलाई हामीले रोक्छौँ र त्यसलाई कानुनी कारबाही गर्छौँ। पर्सा जिल्लामा कतिवटा संवेदनशील अति संवेदनशीलको सूचीमा मतदान स्थल राखिएका छन् र त्यहाँ चाहिँ के कस्तो व्यवस्था छ त्यो पनि बताइदिनुहोस् न हाम्रा श्रोताहरूलाई।
हजुर, अब यति संवेदनशील असंवेदनशील भन्ने कुराहरू त्यो चाहिँ हामीले बताइराख्नु जरुरी छैन, त्यो त बताउन पनि मिलेन। र जस्तो संवेदनशीलता हामीले पहिचान गर्ने त्यो हाम्रो सुरक्षा योजनाको लागि हो संवेदनशीलता छुट्याइएको। यी सर्वसाधारणको लागि सबै एकै हो, सबै मतदान स्थल हो। त्यसकारण यो चाहिँ संवेदनशील, यो चाहिँ अति संवेदनशील, यो चाहिँ सामान्य भनेर भन्न थालियो भने ए त अति संवेदनशील रहेछ भन्ने हिसाबले मान्छेहरूमा डर पनि पैदा हुने अवस्था हुने हुनाले हामीले त्यो भन्दैनौँ। त्यो चाहिँ हाम्रो लागि हो संवेदनशीलता छुट्याएको भनेको, सर्वसाधारणको लागि एकै हो। त्यहाँ चाहिँ तपाईँले छुट्याउनु भएको संवेदनशीलतामा चाहिँ अति संवेदनशीलमा चाहिँ कस्तो सुरक्षा व्यवस्था गरिएको छ? केही सुरक्षा थ्रेटहरू बढाइएको होला नि त? हो, त्यो डिप्लोयमेन्ट त्यही अनुसार हामीले गरेका छौँ। त्यो संवेदनशीलता छुट्याएर नै डिप्लोयमेन्ट गरेका छौँ। त्यसमा जिल्ला सुरक्षा समितिले स्थलगत पनि अनुगमन गरेको छ र विगतका प्र्याक्टिसहरू पनि हेरिएको छ र हाम्रो गृह मन्त्रालय हुँदै प्रहरी प्रधान कार्यालयबाट आएका नीति निर्देशनहरू सहितलाई मर्ज गरेर हामीले तयार गरेका छौँ। त्यस कारणले सबै मतदान स्थल सामान्य भन्ने हिसाबले मतदाताहरूलाई मतदान गर्न अनुरोध गर्दछु। प्रहरी प्रशासन खास गरी यो सहर क्षेत्रमा सहरमुखी हुने गरेको जनताहरू बताउँछन्। ग्रामीण भेगमा यहाँहरूको बाक्लो उपस्थिति छ कि कस्तो छ? अहिले त अब सहर गाउँ नभनिकन मतदान स्थल, मतदान केन्द्र होइन, हाम्रोमा छ नि, मतदान हुने दिनमा प्रहरी पुग्छन् होइन, तबसम्म विभिन्न कुराहरू, विभिन्न घटनाहरू हुने गरेको विगतका तथ्याङ्क देखाउँछन्। अहिलेदेखि नै प्रहरीको उपस्थिति कस्तो छ? गस्तीहरू कस्तो बढाइएको छ? होइन, अहिले हामीले हरेक पालिकामा दुईटा थप मोबाइल गस्तीहरूबाट पठाएका छौँ। त्यसमा सिनियर अफसरको कमान्डमा, इन्सपेक्टरभन्दा माथिको कमान्डमा मोबाइल टोलीहरू प्रत्येक गाउँपालिकामा कम्तीमा 2वटा एक्स्ट्रा हामीले गरेका छौँ र बुथमा खटाइएका छौँ। र त्यो भएका जनशक्तिहरू पहिले भएका एजिटिभ युनिटहरू पनि छँदैछन्। त्यस कारणले त्यो गाउँलाई चाहिँ बिर्सेर सबै सहर केन्द्रित भन्ने नै छैन। त्यो मतदान स्थलहरू, मतदान केन्द्रहरू कहाँ छन् त्यही केन्द्रहरूको आसपासलाई फोकस गरेर र प्रत्येक र गाउँपालिका नगरपालिकालाई हेरेर त्यो अनुसार थप सहरी परिचालन गरेका छौँ। दुईटा हरेक गाउँपालिकामा दुईटा सिनियर अफसरको कमान्डमा मोबाइल गस्तीहरू अस्तिको दिनदेखि नै पुगिसकेको छ। यहाँहरूले त्यो बुझ्न पनि सक्नुहुन्छ र सर्वसाधारणले त्यो फिल पनि गर्नुभएको होला। अब गाउँमा गस्ती गरिरहँदाखेरि अहिले गाउँको अवस्था तपाईँहरूमा आज कस्तो आइसकेको छ अथवा कस्तो बुझिरहनु भएको छ? शान्तिपूर्ण स्थितिमा सम्पन्न होला त? पक्कै पनि शान्तिपूर्ण अवस्थामा सम्पन्न हुन्छ भन्ने। तर हिजो अस्तिबाटै नै गाउँमा झैझगडा होइन, उम्मेदवारलाई घेराबन्दी हाल्ने अथवा उम्मेदवारले अवांछित गतिविधि गरेको भनेर जनताहरू प्रतिकार गर्ने जस्तो अवस्था देखिरहँदाखेरि त चुनावमा कहीँ न कहीँ अलिकति सुरक्षा अवस्थालाई चुनौती थपेको जस्तो हामीले आकलन गर्न सक्दैनौँ त? अब त्यो कुरा चाहिँ हिजोसम्म थियो प्रचार प्रसार, आजदेखि शून्यसम्म समय भएको हुनाले त्यो प्रचार प्रसार गर्न पाइँदैन। खुल्ला राजनीतिक मुभमेन्ट हुँदाखेरि कहीँ दुई पक्ष एक ठाउँमा भेट हुने, घर दैलो गर्दै जम्का भेट हुने, त्यो एक आपसमा विरोधमा रहेका दलहरू भेट हुँदाखेरि त्यो तितो निस्किँदाखेरि कहिलेकाहीँ विवाद झडप हुनु सामान्य हो। तर अबको हिसाबमा त्यो अवस्था नै छैन, किनभने शून्य समयमा त्यसरी प्रचार प्रसार नै गर्न पाइएन। त्यस्तो कोही कसैले थाहा नदिकन गरेको रहेछ भने हाम्रो जानकारीमा आयो भने हामी त्यसलाई पक्कै पनि रोक्छौँ र निर्वाचन आचार संहिता उल्लङ्घनको हिसाबमा निर्वाचन आयोगसम्म हामी जानकारी पुर्याएर सोही अनुसार कानुनी हिसाबले पनि जान्छौँ। त्यस कारणले अब त्यस्तो छैन, छिटपुट कुनै अप्रिय त्यस्तो ठुलो घटना भएको पनि छैन। त्यो सामान्य विवाद हुनुलाई त्यो ठुलो रूपमा लिन पनि परेन, किनभने यत्रो धेरै एक आपसमा विचारमा मत भिन्नता भएको चुनाव जित्छु भनेर उसले भन्दा उमा अगाडि आउँछु भनेर कम्पिटिसनमा रहेका व्यक्तिहरूको समूह बाटोमा सार्वजनिक स्थलमा जमकाभेट हुँदा कहिलेकाहीँ त्यस्तो विवाद हुनु सामान्य नै हो, देशैभरि भएको। हजुर, अब त्यत्रो ठुलो सुरक्षा खतरा उत्पन्न गरेको होइन। निर्वाचनमा विशेष गरी राजनीतिक दलहरूको सक्रियता र सहभागिताले निर्वाचन हुने गरेको हुन्छ। अब पर्सा जिल्लामा सुरक्षा निकाय सुरक्षाकर्मीलाई मुख्य राजनीतिक दलहरू कतिकै सहयोग गरेका छन्, यहाँले कस्तो पाइरहनु भएको छ? होइन, सहयोग त उहाँहरू आफ्नो हिसाबमा आफ्नो उद्देश्यमा लाग्नु भएको छ र हाम्रो होइन, वातावरण तयार पार्न सकेका छन् कि छैन? सुरक्षा निकायले सहज रूपमा अनुगमन गर्न सकोस्। होइन, यस्तो छ, सबैतिर हामीले हरेक बुथमा पनि सर्वदलीय बैठकहरू गरिएका छौँ मतदान केन्द्रहरूमा। त्यस कारणले सबै सर्वदलीय बैठकहरू भएको छ। सबै गाउँमा
र सहरमा हरेक ठाउँमा सर्वदलीय बैठकहरूमा उहाँहरूको सबै कोअपरेसन नै छ। जस्तो मतदान स्थलहरू घोषणा गर्ने, तोक्ने कार्यदेखि लिएर हेरफेर गर्ने कुराहरू, त्यो कुराहरू सबै कुराहरूमा उहाँहरूको सपोर्ट छ। त्यस्तो केही पनि छैन। उहाँहरू पनि एकदम शान्तिपूर्ण हिसाबले नै होस् भन्ने हिसाबमा नै हुनुहुन्छ र शान्ति सुरक्षालाई सहयोग गरिदिन भन्ने कुरा त कतैबाट आएको पनि छैन। त्यो हुँदा पनि हुने अवस्था पनि देख्दिनँ म। त्यसो भए चाहिँ तपाईँको कुराको अर्थ लगाउँदाखेरि पर्सा जिल्ला शान्तिपूर्ण छ र यहाँ चाहिँ केही ऊ छैन, तपाईँहरू मजाले ढुक्क भएर मतदान केन्द्रसम्म जानु, मतदान गर्नु, राम्ररी घर फर्केर आउनु, वातावरण बनेको छ है? पक्कै, हजुर पक्कै पनि। पहिलेदेखि पनि म भन्दै आइरहेको छु, अन्य बेलामा पनि, निर्वाचनको बेला मात्रै होइन, विशेष चाडपर्व लगायतका बेलामा मात्रै पनि होइन, अन्य समयमा पनि पर्सा जिल्लामा शान्त जिल्ला नै हो। यहाँका बासिन्दाहरू जो हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरू तुलनात्मक रूपमा एकदमै शान्त र धेरै कम नै अपराधका घटनाहरू हुने अवस्था छ यहाँनिर। त्यस कारण पहिलेदेखि नै मैले भन्दै आइरहेको, यो मैले अनुभव गरेको कुरा भएको हुनाले अब निर्वाचनको बेलामा पनि झन् यत्रो ठुलो महान उद्देश्य पूर्ति हुने अवस्था छ। त्यो बेलामा त झन् उहाँहरू झन् संवेदनशील र झन् सहयोगी कोअपरेटिभ हुनुहुन्छ भन्ने मेरो विश्वास छँदैछ। हजुर पक्कै पनि। र हामी आजदेखि अब 2 दिन मात्र बाँकी छ, निर्वाचनको सिमानाका बन्द छ। सुरक्षा निकायले सुरक्षालाई एकदम तीव्रता दिएका तपाईँले बताइरहँदाखेरि अब गाउँघरमा हुने निर्वाचनको बेलामा चाहिँ होइन, प्रतिशोध साध्नेहरू पनि थुप्रै हुन्छन् र निर्वाचनमा उभिएका व्यक्तिहरू मात्र होइन, आम नागरिक बीच पनि कहीँ न कहीँ कुनै कुनै बेला झैझडप हुन जान्छ र कतिपयलाई ठुलै चोट लाग्छ होइन। र त्यस्तो टोलमा चाहिँ झैझडप हुन नदिनको लागि अथवा मानिस आफैमा द्वन्द्व नगरोस् त्यसको लागि केही सुरक्षा निकायले ग्रामीण भेगको वडा टोलमा पुगेछन्? हजुर, हामी त जस्तो हरेक टोलमा प्रहरी त पुगेकै छ, किनभने हरेक टोलमा ठाउँमा नै 167 ठाउँमा त हाम्रो मतदान स्थलहरू नै छ। त्यस कारणले ती हरेक ठाउँमा प्रहरी पुगेकै छ। त्यसमाथि लगायतका अन्य त्यो अघि पनि भने मैले, गाउँपालिका र नगरपालिकामा एक्स्ट्रा मोबाइल गस्तीहरू बढाइएको छ। त्यसपछि सशस्त्र प्रहरीको पनि आउटस्कर्टमा उनीहरूको पनि गस्तीहरू रहन्छ। त्यस कारण त्यो झडप हुने अवस्थामा हामी परिचालित हुन्छौँ, भएका नै छौँ। त्यो सकभर हुन नदिने नै गरी हामी परिचालित छौँ। हजुर, अब तपाईँ भन्दै हुनुहुन्थ्यो अघि नै हामी धेरै व्यस्त छौँ आज, अब म तपाईँसँग बढी टाइम पनि लिँदैन। अन्त्यमा तपाईँले खास गरी पर्सा जिल्लाका नागरिकसँग के भन्नुहुन्छ? उहाँहरूलाई म यही भन्न चाहन्छु कि विगत वर्षहरूमा, विगतका चुनावहरूमा जस्तै तपाईँहरूले पनि निर्धक्क भएर आफ्नो मताधिकारको प्रयोग गर्नुहोला। शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान सम्पन्न होस् भन्नको लागि हामीले सुरक्षा अवस्था मजबुत बनाएका छौँ। त्यस कारणले कतै लोभ लालच यसो केहीमा नपरिकन आफ्नो विचार, स्वतन्त्र विचार प्रयोग गरेर आफ्नो अधिकारलाई सदुपयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हजुर, हुन्छ। व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनाल अर्थात् डिएसपी, हामीसँग सुरक्षा बारेमा कुराकानी गर्दै। श्रोता साथीहरू, जिल्लाको यो सीमावर्ती जिल्ला हो जहाँ चाहिँ मुख्य नाका पनि पर्छ र यो गैराती मध्यरातबाट बन्द गरिएको छ। सुरक्षा दृष्टिकोणले हेर्दाखेरि पर्सा जिल्ला ठिक नै छ भन्ने चाहिँ प्रहरीको आकलन छ र ग्रामीण भेगमा पनि प्रहरी पुगेको छ। मतदान केन्द्रसम्म पनि प्रहरीको गस्ती तीव्रता दिएको छ अर्थात् बढाइएको छ। बाकलो उपस्थिति पारिएकोले तपाईँ हामी सबैजनाले मतदान केन्द्रसम्म निर्धक्क भएर जान सकिने वातावरण बनेको छ उहाँ भन्दै हुनुहुन्थ्यो। र तपाईँ हामी सबैजनाले निर्वाचनमा आफ्ना प्रतिनिधिलाई छनौट गर्नका लागि कसैको डर त्रास धम्कीमा नपरी स्वतन्त्र रूपमा आफूले आफ्ना मन परेका प्रतिनिधिलाई छान्न सक्नुहुनेछ। त्यसै गरी आजदेखि मौन अवधि सुरु भएको छ र मौन अवधिमा प्रचार प्रसार गर्न पाइने छैन भनेर निर्वाचन आयोगले निर्देशिका जारी गरेको छ र यो मौन अवधि निर्वाचन सम्पन्न नभइन्जेलसम्मका लागि लागू रहनेछ। र
मौन अवधि सुरु भइसकेको भए तापनि हिजो अस्ति सामाजिक सञ्जालमा प्रचार प्रसार गरिएका ब्यानर लगायतका आफ्ना उम्मेदवारका फोटोहरू तथा उनीहरूले गरेका घोषणापत्र लगायतका उनीहरूको बारेमा विभिन्न किसिमका प्रसारबाजी अहिलेसम्म हटाइएको छैन र उनीहरूका समर्थकले आज पनि बिहानै कतिपय सामाजिक सञ्जालमा हेर्दाखेरि प्रचार प्रसारमै लागेको देखिएको छ। यसमा निर्वाचन आयोगको ध्यान जान पनि जरुरी रहेको देखिन्छ। हुन त निर्वाचन आयोगले अनुगमन गर्ने 19 सदस्यीय टोली नै गठन गरिएको छ। त्यसैगरी निर्वाचन आयोगले आज र भोलि परिचय पत्र वितरण गर्नुको साथै मतदातालाई भोट हाल्ने तरिका सिकाउने भएको छ। आदरणीय श्रोताहरू, यसपालि भोट बदर हुने आशंका धेरै बढेर गएको छ, किनभने आयोगले पहिला मतदाता शिक्षा दिने गरेको थियो गाउँघरमा कर्मचारीलाई खटाएर, तर यसपालि सञ्चार माध्यमबाट गर्ने भनेको थियो, तर त्यो पनि प्रभावकारी हुन सकेको अवस्था देखिएको छैन र मतदान कसरी गर्ने भन्ने बारे धेरैजनामा अन्योलता पनि प्रकट भएको बुझ्न सकिन्छ र त्यहीलाई आज निर्वाचन आयोगले मतदाताहरूलाई मतदान गर्ने शिक्षा अर्थात् त्यसबारे सिकाउने भएको बताएको छ आज र भोलि मतदान केन्द्र स्थलमै। र त्यसै गरी पर्सा जिल्लाको कुरा गरिरहँदाखेरि मदिरा बिक्री वितरणको पनि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले निर्देशिका जारी गरेर हिजो राति मध्यरातबाट नै मदिरा बिक्री वितरणको रोक पनि लगाएको छ। त्यसै गरी पर्सा जिल्लामा सवारी साधन भन्नुपर्दाखेरि निर्वाचनको दिन अर्थात् शुक्रबार बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म जिल्ला प्रशासन कार्यालय पर्साबाट अनुमति प्राप्त भएका गाडीहरू तथा त्यस्तै अति आवश्यक जसरी सञ्चार त्यसै गरी निर्वाचन आयोग सम्बन्धी विद्युत र यो बारुण यन्त्र लगायतका अति आवश्यक गाडीहरू चलाउन सकिने भएको छ, तर अन्यको हकमा भने निर्वाचन सम्पन्न नभइसकेसम्म चलाउन रोक लगाइएको छ। त्यसै गरी एउटा सुरक्षा दृष्टिकोणले हेर्दाखेरि पर्सा जिल्लामा 500 भन्दा बढी हात हतियार राखेका पर्सा जिल्लाका हतियार धनीहरूले 77 वटा मात्रै बुझाएका छन् र यसले गर्दा अलिकति कहीँ न कहीँ पर्सा जिल्लामा सुरक्षामा अवसर पार्छ कि भनेर सर्वसाधारणको आकलन रहेको छ, तर यस्तो नहोस् भन्न चाहन्छौँ र हतियार धनीहरूलाई जिल्ला प्रशासन कार्यालय पर्साले कारबाही समेत गर्ने चेतावनी दिएको छ। जसले बुझाएका छैनन् 500 भन्दा बढी यहाँ इजाजत प्राप्त हात हतियार रहेकोमा 77 वटा मात्र जिल्ला प्रशासन कार्यालय पर्सामा बुझाइएको जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएका छन्। र त्यसै गरी अब हामी बताउँछौँ आफ्ना उम्मेदवार अर्थात् आफ्ना प्रतिनिधि सहीलाई कसरी छनौट गर्ने भने चाहिँ तपाईँले जसरी हामी घरमा बिहेबारे गर्छौँ होइन र त्यो बेलामा केटा होस् या केटी पक्षले दुवैको अथवा केटा पक्षको भनौँ न कति खेत छ, कति पढ्या छ, उसको ब्याकग्राउन्ड के छ, ऊ के गर्छ र उसले पछि के गर्नेछ भने झै है तपाईँले आफूले आफ्ना उम्मेदवार अर्थात् प्रतिनिधि छनौट गर्नुपर्ने भएकोले तपाईँले पनि हाम्रा प्रतिनिधि छान्नुपर्ने रहेछ भने त्यो प्रतिनिधि भइसकेपछि के गर्छ, अहिलेको उम्मेदवारको ब्याकग्राउन्ड अर्थात् पछिल्ला गतिविधि कस्तो छ, उसले जितिसकेपछि के गर्छ, अहिले के बोलिराखेको छ अथवा समाजमा के योगदान दिएको छ, त्यस सबैको मूल्याङ्कन गरेर तपाईँले छनौट गर्न सक्नुहुनेछ र निर्वाचनमा सहभागी हुन सक्नुहुनेछ हामी भन्छौँ। र निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसकेको पनि निर्वाचन आयोगले जनाएको छ। पत्रकार सम्मेलन मार्फत लगभग 97% तयारी पुरा भइसकेको पनि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नै जानकारी दिएको अवस्था छ। त्यसै गरी देशैभरि चुनावको माहौल एकदम तातिएको छ र आजदेखि राजनीतिक दलहरूले आफ्ना प्रचार प्रसारलाई बन्द गरेका छन्, तर सर्वसाधारणको बुझाइमा र कतिपय व्यङ्ग्यात्मक बुझाइमा मौन अवधि भन्नुपर्दा पनि मनी अवधि सुरु भएको बताइन्छ, किनभने यही अवधिमा ग्रामीण भेगदेखि शहरी क्षेत्रसम्म निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै कतिपय उम्मेदवारहरूले पैसाको बलमा भोटलाई अर्थात् मतलाई किनबेच गर्ने पनि गरेको देखिने
भएकाले यसलाई कतिपय व्यङ्ग्यकारहरूले मौन अवधि नभई मौनी अवधि भनेर चित्रण गर्ने गरेका छन्। हामी कार्यक्रम बिहानी बहसको अन्त्यमा छौँ। बिहानी बहस सुनिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद छ। प्रविधि कक्षमा बसेर साथ दिनुहुने साथी अनर्जितलाई धन्यवाद दिँदै फेरि भोलि अर्को अतिथिसँग यस्तै रोचक कुराकानी गर्नका लागि आउने नै छौँ। तबसम्मको लागि श्रीनारायण महतो बिदा हुन्छु। नमस्कार। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो।